म साह्रै कराउँदिनँ। 4जना 3जना पास्टरले धेरै कराएर जानुभयो, म तपाईँलाई त्यति गाली गर्दिनँ। एमेन, हालेलुया। प्रभुलाई विशेष धन्यवाद। म एप्रिसिएट गर्न चाहन्छु पास्टर खालिदलाई। एकचोटि ताली बजाइदिनुहोस् न पास्टर खालिद, पास्टर डेभिड, अनि हाम्रो भाइ डेभिडलाई पनि ताली बजाइदिनु भयो। म एप्रिसिएट गर्न चाहन्छु। उहाँ एकदमै असल, मैले सुनिरहेको थिएँ सुरुदेखि एकदमै असल वक्ताहरू, असल वक्ता मात्र होइन, उहाँले जब बोल्दै हुन्थ्यो अभिषेक उहाँबाट बगिरहेको थियो। म पनि एकदम त्यहाँ बसेर एकदम फायर अप भइरहेको थिएँ। म पनि हालेलुया। सबैको फायर जब गरेर म खडा भएको छु। अब म धेरै फायर भएको छु। एमेन। र मलाई अन्तिमको समय यो ऱ्यापअप गर्ने समय पास्टर कालेले मलाई भन्दै हुन्थ्यो, अब यो लकपटाउने समय हो, तपाईँलाई लास्टमा राखेको मलाई भन्दै हुन्थ्यो। ठिकै छ, अब अन्तिमको समय, अब लकपटाउने समय गरौँ भन्ने हिसाबले म यहाँनिर तपाईँको माझमा परमेश्वरले खडा गर्नुभएको छ। म व्यस्तता थिएँ, मैले पास्टर कालेलाई भने पास्टर काले म आइतबार एकदमै व्यस्त छु, म आउन सक्दिनँ पनि होला, किनभने मेरो आज चाहिँ मेरो चर्चमा हामी अन्तिम मिसन फन्ड कलेक्सन गर्दैछौँ। अनि म छुइनँ अहिले। यो चाहिँ लगभग $17,000 हामी एउटा लगभग 500+ पास्टर कन्फरेन्स गर्दैछौँ सिलगढीमा। त्यसलाई हामी ग्लोरी कन्फरेन्स भन्छौँ। अनि लगभग 500+ हुन्छ। $17,000 अब कम्तीको बजेट पनि होइन। लगभग मलाई लाग्छ अब सबै मिसनकै बजेट गर्दाखेरि चाहिँ लगभग एराउन्ड 30,000 को बजेट हो, 25 to 30,000 हो। अनि फन्ड कलेक्सन हुँदैछ मण्डलीमा। अब आज हुनेवाला म यहाँ छु, प्रभुलाई भनेको छु म यहाँ छु, तपाईँले काम गर्नुहोस् भनेको छु मैले। आमेन, हालेलुया। सेक्रिफाइस छु, यहाँ सेक्रिफाइस गरेर तपाईँको माझमा छु। अनि थुप्रो कुराहरू मलाई भन्नु मन लागेको छ। म तर आज बढी भन्दिनँ, परमेश्वरलाई काम गर्न दिनेछौँ आज, किनभने प्रभुको दासहरूले सबैजनाले नै शक्तिशाली वचन बोलेर गइसक्नु भएको छ। अनि तपाईँको हृदयमा एकदमै शक्तिशाली काम भइसकेको छ। आउनुहोस् हामी प्रार्थना गरौँ। प्रभु धन्यवाद, यो ठाउँमा म खडा छु। तपाईँ परमेश्वरले आज जे कुराहरू गर्न चाहनुभएको छ आफ्नो छोराछोरीको जीवनमा, प्रभु तपाईँले काम गर्नुहोस्। पवित्र आत्माले तपाईँलाई निम्ताउनुहोस्। पिता पुत्र पवित्र आत्मा तपाईँ दुवै परमेश्वर हाम्रो माझ हुनुहुन्छ। तपाईँले मलाई भन्नुभएको छ यो जहाँ खडा हुन्छस् मेरो उपस्थिति त्यहाँनिर म दिनेछु। अनि स्वर्गीयको ब्याकअप गर्छ भनेर भन्नुभएको छ, तपाईँले गरि पनि रहनुभएको छ। अब यस ठाउँमा प्रभु एउटा तपाईँको एउटा तोकिएको समय, एउटा टाइम्स टाइम, राइट प्लेस राइट टाइम छ। र प्रभु हामी तपाईँलाई निम्ताउँदछौँ हाम्रो माझमा। तपाईँले जे काम गर्न लाग्नुभएको छ त्यो काम तपाईँले गर्नुहोस्। धन्यवाद यीशुको नाममा, आमेन, हालेलुया। तपाईँ ऱ्यापअप भइदिनुहोस्, बिचमा खाली नराख्नुहोस् न, चेयर अगाडि आइदिनुहोस्। म तपाईँलाई रिक्वेस्ट गर्न चाहन्छु, चेयर खाली नराख्नुहोस्, अगाडि आउनुहोस्। चेयर जहाँ चाहिँ खाली छ त्यहाँ आएर बसिदिनुहोस्। पछाडि तपाईँ सक्नुहुन्छ भने, अनि ब्रदर्सहरू पनि पछाडि गर्नु ल। तपाईँलाई मेरो रिक्वेस्ट, म जब पनि वचन बोल्छु, किनभने बिचमा खाली चेयरमा चाहिँ को बस्छ अरे? त्यो खाली चेयर चाहिँ राख्नै हुँदैन है। त्यसले त तपाईँले अकुपाई गरिहाल्नुहोस्। तपाईँ कतिजना त्रिसित हुनुहुन्छ आज? म अहिले अन्तिममा हेर्छु तपाईँले कतिजना त्रिसित हुनुहुन्छ। जसले पिउँछ त्यो त्रिसित हुन्छ। हालेलुया। अनि त्रिसित व्यक्तिले चाहिँ पिउने छ आज, आमेन। त्रिसित व्यक्तिले चाहिँ पिउने छ। म तपाईँलाई एक कुरा गर्दै अगाडि बढ्छु। म त्यहाँ बस्दाखेरि प्रभुले मलाई अपमानहरू दिइरहनु भयो, शब्दहरू मलाई भनिरहनु भयो। म लेख्दै थिएँ, किनभने अब यहाँ बोल्ने कुरा भएन, पास्टरबाट बोलिरहनु भएको थियो। अगाडि आएर माइक्रोफोन पक्रेर कराउनु कुरा भयो। त्यो भन्दा लेख्न थालेँ मैले। अपमानहरू तपाईँले आयो भने तपाईँले लेख्नुहोस् आफ्नो डायरीमा, आमेन। फोनमा रेकर्ड गर्नुहोस् अनि राख्नुहोस् न। तपाईँले आफ्नो पास्टरलाई मण्डलीमा तपाईँले सेयर गर्न सक्नुहुन्छ। ओके, गोलियत त कसले मारेको थियो? हाम्रो त दुईजना ड्यामेज हुन्छ, पास्टर ड्यामेज हुनुहुन्छ अहिले भाइ ड्यामेज। अरू कोही ड्यामेज छ? दुईजना मात्रै लेखेको छु है। कसले मारेको थियो? दाउदले। अनि कतिवटा गोलियत थियो तपाईँलाई लाग्छ? 5वटा गोलियत थियो अरे है। हामीले देखेनौँ अब होइन, कतै सुनेको। 5वटा गोलियतमा एउटा गोलियत चाहिँ दाउदले मार्यो। अब 4टा चाहिँ कसले मार्यो? क्विज तपाईँहरूलाई कसले मार्यो? हजुर कसले मारे? टाइगर। कसले मारे त? अब 4टा कसले मारे? दाउदले। एउटा मात्रै मारेको हुन्छ दाउदले त। अब 4टा कसले मारे त? म भनौँ
हेर्न टाइम छैन हामीसँग। दाउदलाई पछ्याउने सिपाहीहरूले मारे। हालेलुया। जसले दाउदलाई पछ्याउँछ त्यो व्यक्तिले गोलियतलाई मार्छ। जसले अभिषिक्त जनलाई पछ्याउँछ त्यसले त्यो एनोइन्टिङ पाउँछ। हालेलुया। हालेलुया। आज यहाँ तपाईँले देख्नुहुन्छ 30 जना अभिषिक्त प्रभुको दासहरू। मलाई पनि अलिकति गल्ती गर्नु 4 जना अन्तिममा मैले गल्ती गरेको। 30 जना अलरेडी हुनुहुन्छ किनभने उहाँको टिचिङ तपाईँले पाउनुभयो। मेरो त टिचिङ पाउनु भएको छैन। त्यसलाई कस्तो हो कस्तै व्यक्ति भन्दै हुन्छ। मलाई पछि तपाईँले जोड्नु होला। जब हामी अभिषेक जनलाई फलो गर्छौँ के हुन्छ त्यो अभिषेक चाहिँ हामीमा सर्न आउँछ। दाउदलाई पछ्याउने सिपाहीहरूले दाउदकै एनोइन्टिङ उनीहरूमा आएको हुनाले उनीहरूले गोलियतलाई मारे। हालेलुया। तपाईँ आज जसरी परमेश्वरले तपाईँलाई यहाँ ल्याउनु भयो म तपाईँलाई भन्न चाहन्छु तपाईँहरू त्यसै आउनुभएको छैन। परमेश्वरले तपाईँलाई यहाँ ल्याउनु भएको छ, खिच्नु भएको छ। म छक्कै परेको हिजोको दिन हेर्दाखेरि यहाँ सबै भरिएको थियो। अनि मैले सम्झिँदै थिएँ यो चाहिँ यो युथ भाइ बहिनी त्यसै आएको छैन। परमेश्वरको आत्माले खिचेर ल्याउनु भएको। म सानो भाइ नानीहरू हेर्छु यहाँनिर है। मसँग मेरो बहिनीको छोरा पनि छ, मेरो सानोको छोरा पनि छ, ब्रदर सानो 12 वर्ष होला। अब यो नानी त्यसो कन्फरेन्समा पुग्ने नानी त होइन, तर कन्फरेन्स चाहिँ यहाँ भनेर थाहा पाउने बित्तिकै बाइबल पढेर रेडी हिजोदेखि मलाई कल गरेर मैले कहिले पिकअप गर्ने कहिले पिकअप गर्ने। कसले चाहिँ भन्यो तँलाई पिकअप गर्ने तर मैले मनबाट सोचेको पनि। तर परमेश्वरको आत्माले जब बोल्छ नि मान्छे रोक्नु सक्दैन। हालेलुया। परमेश्वरले मलाई भन्न चाहन्छु पवित्र आत्माले तपाईँलाई यो ठाउँमा ल्याउनु भएको छ। हालेलुया। वाइ किनभने त्यो अभिषेक तपाईँको जीवनमा बोक्न, त्यो अभिषेक तपाईँको जीवनमा बोक्न। हालेलुया। जब त्यो अभिषेक बग्दछ कालेब र जोसुवा खडा हुँदैछ। हालेलुया। कालेब त्यो मेरो के भन्नु एउटा शब्दमा नेपाली शब्दमा हामीले एउटा मित्रताको शब्दमा भन्ने चाहिँ लङ्गौटी याद भन्छ नि है। हामी एउटा सँगै पढेको एउटै गाउँ। अनि प्रभुमा पनि मलाई ट्रेनिङमा लिएर गएको पछि के हो त्यो विश्वासी कस्तो हुन्छ, ट्रेनिङ कस्तो हुन्छ यता 1 नम्बरको विरोधी मान्छे म। ट्रेनिङ कस्तो हुन्छ भर्खर ग्रहण गरेको अन्त्यतामा रन फालेर बसेको बेलामा कालिम्पोङ जुन ट्रेनिङ भनेर चाहिँ मलाई ट्रेनिङ लिएर गएको। ट्रेनिङ हेर्नु मात्रै गएको। मैले कसरी लगेँ भएको ट्रेनिङ गर्नुको लागि कति महिना पछाडि थाहा छ? 2 महिना पछाडि ब्याप्टिजम गरेको 2 महिना पछाडि ट्रेनिङ चौमा लाग्यो। कसले पठाउने पास्टरलाई गएर भन्यो मामा भन्थ्यो मलाई मेरो पास्टरले, मामा कमसेकम एटलिस्ट 1 वर्षको हुनु पऱ्यो नि विश्वासी। 1 वर्षको विश्वासी केही बुझ्छ तपाईँले? केही बुझ्दैन। 2 महिनाको विश्वासी के बुझ्छ? मलाई भित्रबाट ट्रेनिङ गरेँ पास्टर कालेर पछि लुलु काले सुरेशलाई लिएर त्यहाँ यसो ट्रेनिङ के छ कता यति देखेर लाउँ भनेर चाहिँ मलाई ट्रेनिङ बोलायो। 2 महिना पछि ट्रेनिङ पछाडि फर्केर आएपछि भएर आएछु। मैले मेरो एन्ड्रोनी आमाले भाइ प्रार्थना गर्नुहोस् त भनेर मलाई चेक गर्नुभयो। मैले प्रार्थना आउने भएको त प्रार्थना गर्नु के भन्नु प्रार्थना कसो मलाई हिँड्दै बोलबिड मलाई त्यसो पनि भनेर भन्नको लागि मलाई बोलाउनु भएको। के भन्नु मैले के भने पठाएको के भन्यो भने तर सुन्नुहोस् यस्तो व्यक्ति थियो म भाषण गर्ने मान्छेले पुलपिटमा उभिँदा खुट्टा कान्छ के बोले भने मलाई थाहा थिएन के। तर जब त्यो ट्रेनिङ गरेर फर्केर आएँ मैले प्रार्थना गरेर आमेन भने भइसक्दाखेरि भित्ता च्यापेर मान्छे हेर्दै रहेछ। मेरो छेउको नजिकको घरको मेरो छिमेकी लक्ष्मी छ, लक्ष्मी मेरो छिमेकी नजिकको छोरी भित्ता च्यापेर मान्छेले हेर्दै यो घरमा के भयो यस्तो प्रार्थना गर्छु। हालेलुया। जब परमेश्वरको अभिषेक भित्ता च्यापेर पर्खाल भक्ति जान खाउँदैन। हालेलुया। भक्तिनुपर्छ पर्खाल। अब त्यो पर्खाल भक्तिनुपर्छ भित्तामा च्यापिनुपर्छ किनभने परमेश्वरले अब नयाँ जेनेरेसन खडा गरिदिन्छ। हालेलुया। नयाँ जेनेरेसन परमेश्वरले खडा गरिदिन्छ। र मलाई यहाँ देख्दै थिएँ भन्दै थिएँ म एम्प्टी योर मेमोरी। कति तपाईँको मेमोरी कार्ड फुल हुन्छ आइफोनको? मेरो पहिला कम्ती 15-16 जिबीको मात्रै थियो। 2 जना फोटो दिएपछि फुल भइहाल्यो मेमोरी कार्ड। तपाईँको छ त्यस्तो कसैको? मेरो फुल बक्कै भएर फुल हुँदा मेरो पामा के भने सबैभन्दा हाइएस्ट मेमोरी कति छ भनेको 256 जिबीको छ अरे। त्यो चाहिँ हालेलुया। मेरो फोन चाहिँ अहिले 256 जिबीको छ, कहिले फुल हुँदैन। जति पनि डाउनलोड हुन्छ मैले परमेश्वरलाई भन्छु प्रभु म तपाईँको अगाडि 256
मेमोरीको जिबी लिएर खराब भएको छ, जति डाउनलोड गर्न सक्छ मेरो जीवन गर्नुहोस् भनेछु मैले। हालेलुया हालेलुया। अनि म त्यो बोक्नको लागि तयारी छु, जति डाउनलोड गर्नुहोस्। हालेलुया। ट्रेनिङको समयमा घन्टौँ परमेश्वरमा रोएको छु। कालेबुङमा एउटै ट्रेनिङ गरेको, 2000 ट्रेनिङ गरेको। प्रभुलाई म धन्यवाद दिन चाहन्छु। आज जुन कुरा यो भएको छ, यो डिभाइनली यो कुराहरू भएको छ, यो कुनै एक्सिडेन्टली भएको छैन। आमेन। कति कार्यक्रम थाहा छैन, मैले एकचोटि भने पनि मैले एउटा दर्शन देखेँ भुटानभित्र बस्दाखेरि। म खर्मादीको कति थाहा छैन, केटाकेटी नानी छ कतिजना थाहा छ। भुटान खर्मादीमा पसेको थिएँ, भित्र सुतेको थिएँ, बेलुका राति सेवाकाई गरेर हामी त्यही सुत्यौँ। अनि भोलिपल्ट हाम्रो अर्को सेवाकाई थियो, त्यतिखेर मैले एउटा दर्शन पाएँ। म कहिले जिन्दगी बिर्सिँदिनँ। अनि एउटा स्वर्गदूतले आएर कराउँदै आएर भने काले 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 भन्दै एउटा स्वर्गदूतले कराउँदै आयो। अनि मैले देवताले मेरो छेउमा आएको स्वर्गदूतले काले भन्दै कराउँदै आयो। मैले भने मैले त्यसलाई मेरो छेउमा आएपछि मैले पनि कराउनु थालेँ, काले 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 भनेर मैले कराउनु थालेँ। त्यसपछि फेरि एउटा स्वर्गदूतले कालेलाई पक्रेर ल्याएको तर पाए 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 काले कालेलाई पाए कालेलाई पाए भनेर चाहिँ कालेलाई दुईवटा स्वर्गदूतले यता उडाएर लग्यो, मलाई दुईवटा स्वर्गदूतले आएको उडायो। के दर्शन पाएँ मैले सक्थेँ। तर प्रभुलाई विशेष धन्यवाद। परमेश्वर हामी दुवैजनालाई मिनिस्ट्री दिनुभएको छ। मलाई परमेश्वरले दिनुभएको ब्लेसिङ जेनेरेसन मिनिस्ट्री, पास्टर कार्यक्रम दिनुभएको किङ जिजस मिनिस्ट्री, यो परमेश्वरले दिनुभएको मिनिस्ट्री। मिनिस्ट्री भनेको एनोइन्टिङ, मिनिस्ट्री भनेको ग्रेस। हामीसँग त्यो ग्रेस छ, जुन ग्रेस द्वारा मानिसको जीवनमा अद्भुत कार्यहरू भइरहेको छ। आमेन हालेलुया। सो तपाईँको मेमोरी कार्ड कति थाहा छैन, अहिले डाउनलोड डिलिट गर्दै गर्नुहोस् अनवान्टेड फाइलहरू। मलाई प्रब्लम यहाँ भन्नुभयो डिलिट या अनवान्टेड फाइल्स। डिलिट हामीले डिलिट गर्नु त तपाईँ आफूले डिलिट गर्नुपर्छ। अनि डिलिट गर्नु त अप्ठ्यारो होइन, तर तपाईँलाई हामीले अपर्च्युनिटी दिन सक्छौँ। जस्ट इफ यु वान्ट टु डाउनलोड समथिङ टुडे, अब दुई दिनको कन्फरेन्समा आज अन्तिम कन्फरेन्स, यदि तपाईँ केही डाउनलोड गर्न चाहनुहुन्छ, परमेश्वरबाट केही कुराहरू पाउन चाहनुहुन्छ भने तपाईँको अनवान्टेड फाइल्सहरू तपाईँले के गर्नु पर्यो, डिलिट गर्नु पर्यो। मेक स्पेस टु डाउनलोड हेभेनली थिङ्स। हालेलुया। स्वर्गीय अब के कुरा, अब अरू फिल्महरू डाउनलोड गर्दा होइन, तर स्वर्गीयको कुराहरू तपाईँको जीवनमा डाउनलोड गर्नको लागि तपाईँले आफूलाई ठाउँ खाली गर्नु पर्यो। आर रेडी? हालेलुया। रेडी? मलाई यहाँ भन्दै प्रभुले मलाई भन्दै थियो, ग्रेट रिभर्स इज फ्लोइङ टुडे इन आवर मिस्ट, ड्रिङ्क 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 भनेर मलाई यहाँ प्रभुले त्यो कुराहरू मलाई भन्दै थियो। खोलाहरू बग्दैछ, हिजोदेखि नै खोलाहरू बगेको छ, अब हामीले पिउन आउँछ। हुन्छ 18 मात्रै। ओके सुन्नुहोस्, एकदमै इम्पोर्टेन्ट छ यहाँनिर। बाइबलले भन्छ, म यो पनि प्रार्थना गर्दछु कि तिमीहरूको हृदयका आँखा उज्यालो होस्। तपाईँको हृदयको आँखाहरू उज्यालो होस्। हाम्रो हृदयका आँखा उज्यालो हुनु पर्यो, प्रकाश पाउनु पर्यो, रेभोल्युसन है। र दोस्रो भन्दछ, र कुन आशाको निम्ति उहाँले तिमीहरूलाई बोलाउनु भएको छ। कुन आशाको निम्ति उहाँले तिमीहरूलाई बोलाउनु भएको छ। वाट इज द होप अफ यर कलिङ। हामी हरेकलाई परमेश्वरले बोलाउनु भएको छ उहाँको महिनाको लागि। हाम्रो हरेकको जीवनमा यताबाट झर्नुमा लाग्यो, यो त अलिक भोटो गर्ने बेला सजिलो हुन्थ्यो। परमेश्वरले सुन्नुहोस्, हामी हरेकको जीवनमा बोलाएको छ। तपाईँले सम्झिन्छ होला, म बुढाबुढी मान्छे अथवा म भर्खरको मान्छे अथवा म बिजी अथवा विभिन्न कुरा तपाईँले कतिले त्यो कुरा तपाईँले सम्झिनुहुन्छ। तर म तपाईँलाई एउटा कुरा भन्न चाहन्छु, मैले सम्झिँदै मेरो जीवनमा केही पनि छैन होला। मैले के गर्नु पर्छ सोचेर अन टाइममा आएँ, लगभग 32-33 इयर्समा प्रो पाएँ। यो जवानमै पाएको भए मेरो नानीहरू त सानो उमेरमा पाएको छ। मेरो छोरीले अहिले लगभग ब्याप्टिजम गरिसकेको 14-15मा। आफ्नो सानो छोरीले, मेरो सानो छोरीले जो यहाँ जन्मेको छ त्यसले यसुलाई जस्तो भर्खर देख्यो। यसुको भिजिटेसन हाम्रो सेवाकाईमा जब हामी वचन बोल्छौँ, जब म प्रचार गर्छु, थुप्रो खोलाहरू मबाट बग्दैछ। मैले यहाँ देखेँ थुप्रो खोलाहरू
पास्टर कालेबाट अनि पास्टर येशूबाट पास्टर ड्यानबाट बग्दैछ मबाट 3 टा 4 टा खोलाहरू बग्छन् एउटा खोला मबाट बगेको खोला तपाईँले योना 7 को 37 र 38 हेर्नुभयो भने तिमीहरू कोही तिर्खायो भने मुख आउन पिउ र धर्मशास्त्रले भनेअनुसारले तिमीहरूको अन्त्येष्टि गर्नबाट जीवनको नदीहरू बगेर निस्किन्छ तपाईँ र मभित्र त्यो खोलाहरू परमेश्वरको खोलाहरू बगेर निस्किन्छ द्याट इज द मिनिस्ट्री त्यो सेवकाई अनि त्यो सेवकाई मेरोबाट लगभग थुप्रो सेवकाईहरू बग्दैछ मभित्र एउटा म विशेष गरेर परमेश्वरको लागि पार्टिसिपेट सेवकाई गर्नुहुँदैछ अनि धेरै मानिसले मलाई पनि अचम्म लाग्छ जस्तो भर्खर क्यान्टिनमा एकजना आएर मैले प्रार्थना गरेँ उहाँ सेकिङ जम्पिङ गर्नुभयो अनि जब सेकिङ हुँदै हुन्थ्यो त्यतिखेर मलाई अगमबानी परमेश्वर दिनुभयो मैले भनेको छोरा त्यो जीवनमा म बिराएको छु गर्नेछु आश्चर्यकालमा म गएको छु यही हाम्रो ब्रदर भाटम यही छ मलाई मैले जब उहाँलाई म प्रार्थना गरेको थिएँ तर खासै प्रब्लम भएको छोरा म तँलाई नेसन्स प्रफिट बनाउँदैछु नेसन जातिहरूको बिचमा प्रफिट्सहरू म बनाउँदैछु मलाई पछि थाहा भएन त्यो अभिषेक पनि भयो तर पछि थुप्रै नै अगमबानी गरेर भनेर म सोच्छु र त्यसको मतलब चाहिँ उसलाई उठेर गएर अब गएर नेपालको लागि अगमबानी गर्नु भनेको होइन अहिले वेट फर द टाइम अन्टिल द फादर रिलिज फादर छ फादरले रिलिज गर्नुपर्छ हालेलुया जब पिताले थाहा हुन्छ अब छोरा रेडी छस् गो त्यसपछि हामी जान्छौँ आफै नजानु होला है आफै नजानु होला अनि म हेर्दैछु यहाँ फादर्सहरू खडा परमेश्वर हामीलाई त्यो खोला परमेश्वरको खोला दिँदैछु म आज तपाईँलाई अघि पास्टर डेभिडले गिफ्टको बारेमा कुरा गर्नुभयो अनि म अहिले तपाईँलाई त्यो गिफ्ट एक्टिभेसन गराउँछु तपाईँ भएको गिफ्टहरू तपाईँभित्र छ सम्पूर्ण गिफ्टहरू 9 गिफ्ट चाहिँ तपाईँभित्र छ हालेलुया परमेश्वरले आज तपाईँलाई त्यो अभिषेक दिनुहुन्छ त्यो गिफ्ट चाहिँ के हुन्छ एक्टिभेट हुन्छ म नेपालमा बस्थेँ इटलीमा 10 वर्ष बसेँ अनि त्यहाँनिर जहिले पनि हामीले त्यो के भन्छ दमकल ट्युबवेलमा चाहिँ पनि पानी चलाउनु पर्थ्यो अनि कोही बेला खटाङ बिहान उठ्दा खट्टाक्कै हुन्थ्यो पानी नै सक्यो खट्टाक्कै हुन्थ्यो अनि कुदेर गएर भाँडामा पानी लिएर के गर्नुपर्छ टाउबाट लगाएर मुख बन्द गरेर अनि टाउबाट खनेर अनि एउटा हातले भाँडा फ्याँकेर अर्को हातले हतार फ्याँकेर दिइहाल्नु पर्थ्यो अनि त्यो अलिकति एक डेक्ची पानीले तलको पानी के गर्छ तान्छ अनि पानी बग्छ परमेश्वरले त्यो अभिषेक दिनुभएको छ थोरै अभिषेक तपाईँको टाउकोमा आएपछि के हुन्छ भित्रको पानी बग्न थाल्छ भित्रको रिभर्स फ्लो हुन थाल्छ हालेलुया अनि यो कुराहरू पक्का पक्किएर मैले धेरै देखेको छु अब यहाँ धेरै प्रेसिडेन्ट स्टुडेन्टहरू त्यहाँ हुनुहुन्छ उहाँले आज ड्यामिक त्यहाँ बोलेर अलिक भर्खर गाँच्नुभयो त्यसपछि आमोस त्यसपछि हाम्रो प्रमुख दासहरू धेरै प्रमुख छोराछोरी धेरै छ जो चाहिँ उनीहरू अलरेडी तयारी भइसकेको छ आज हामीबाट पास्टरकाले हामीबाट तयारी भएको यी नानीहरू युथहरू अब आउने फ्युचर लिडर्सहरू जीवनमा अब धेरै छ हालेलुया त्यो एनोइन्टिङहरू उनीहरूले त्यो कुराहरू पाएको छ हामीले पाए जे होइन परमेश्वरले दिनुभएको हालेलुया हामीलाई त खडा मात्रै गर्न परमेश्वरले गर्नुहुन्छ परमेश्वरले त्यो कुराहरू गर्नुहुन्छ म तपाईँलाई भन्न चाहन्छु यदि तपाईँहरू पक्का कृषि हुनुहुन्छ तपाईँ पक्का परमेश्वरको लागि तपाईँहरू पक्का रेडी हुने तपाईँले जब माइन्ड बनाउनुहुन्छ अनि त्यो आफू तपाईँको जीवनमा खानुहुन्छ आशालाई एकजना बहिनीले त्यो आफू कसरी पायो भनेर उसले त्यहाँ उसको एउटा कमाइदिएको थियो अनि उसले यसरी भनेको रहेछ टेस्टिमनी छ मसँग यहाँ अरू छैन म त्यहाँ देखाउने थिएँ तपाईँलाई अनि उसले यसरी भनेको रहेछ प्रभु मेरो मम्मीलाई मैले सेवा गरेँ अनि मेरो पापालाई पनि मैले सेवा गरेँ अब म हजुरको सेवा गर्न चाहन्छु हजुरको सेवा गर्न चाहन्छु भनेर एउटा हात मात्रै उचालेको रहेछ यहाँबाट आगो खानु सुरु गरेँ यहाँबाट हातबाट आगो खानु सुरु गरेँ त्यो बहिनी भुइँमा अभिषेकले परमेश्वरको करेन्ट अभिषेकले भुइँमा लड अनि त्यो खालको कस्तो खालको अनुभव भयो भनेर मैले उसलाई बताइदिएँ मलाई एकदमै अभिषेकले लडेको संसारको कतिवटा सेवाकाई गऱ्यो संसारको कुरामा रमिन गऱ्यो विभिन्न कुरा गऱ्यो मोज मजा गऱ्यो इन्टरटेनमेन्ट गऱ्यो विभिन्न कुरा गऱ्यो तर अब तपाईँले प्रभु म तपाईँको राज्यमा केही कुराहरू गर्न चाहन्छु बन्न चाहन्छु अनि म थाहा पाउन चाहन्छु तपाईँलाई सेवाकाई गर्न चाहन्छु प्रभु तपाईँको महिमा मलाई देखाउनुहोस् भनेर जब तपाईँले हात उचाल्नुहुन्छ नि त्यो आगो तपाईँको जीवनमा आउँछ त्यो इम्पार्टेसन तपाईँको जीवनमा आउँछ यो विषयको 18ले भन्छ हामीले हाम्रो जीवनमा परमेश्वरको प्रत्येकको जीवनमा बोलावट छ There's hope of our calling. ठुलो आशाको निम्ति तपाईँ र मेरो जीवनमा परमेश्वरले ठुलो आशा राख्नुभएको छ मैले परमेश्वरलाई प्रार्थना गर्छु प्रभु मेक मी द एन्सर्स फर द क्राई अफ अ मिलियन भनेछु मैले मिलियन मानिसहरूको प्रार्थनाको उत्तर मलाई बनाउनुहोस् भनेर मैले प्रार्थना
आज परमेश्वर धेरै हाम्रो जीवनबाट त्यो सैनिकहरू सिपाहीहरू त्यो लडाकु योद्धाहरू परमेश्वरले खडा गर्नुहुन्छ। मेरो फेसबुकमा तपाईँले हेर्नुभयो भने 1 मिलियन आर्मी भनेर मैले लेखेको छु। परमेश्वरले मलाई 1 मिलियन आर्मी तयारी गरेर त्यो भिजन पनि परमेश्वरले मलाई दिनुहुन्छ। अनि त्यो आर्मीहरू तयारी गर्छ जब इम्पोर्टेसन जब आउँछ जब त्यो एनर्जी आउँछ त्यो मान्छे त्यसै बस्दैन। हालेलुया बस्दैन। तपाईँलाई बस्नु दिँदैन एनर्जीले निन्द्रा पनि लाग्दैन। मैले जो चाहिँ भर्खर क्यान्ट्रीमा एकजनाले अभिषेक पाएको आगो खनेको पास्टर बाउ भन्छ मलाई बिहान 5 बजी 6 बजी कल गर्छ। के भयो 4 बजी उठ्दा पुन्जले उठ लाग्दा हिँड्दा उठ भन्छ सुत्नै दिँदैन उठेर प्रार्थना गरिहाल्नुपर्छ। सुत्नै दिँदैन। अब 3 बजी 2 बजी 1 बजीतिर कामबाट आउँछु अनि एकछिन बाइबल पढ्छु सुत्नु पऱ्यो भनेर 2 घन्टा सुत्छु। 4 बजेपछि एकजना कहिले उठाउँछ एक दिन बुढीले सोधेर कहिले उठाइस् भनेर सोधेर बुढीलाई होइन कसले उठाउँछ भन्छ। आफ्नो सुत्ने समय छैन परमेश्वरले उठाउनुहुन्छ। त्यो अभिषेक हामीलाई उठाउनुपर्छ। हालेलुया जुन अभिषेक हामीले पाएको छ पास्टर गालीले पाएको छ पास्टर योसेफले पास्टर ड्याभिडले आज हामी यहाँसम्म उठेर आएको छ खडा भएको छ। हालेलुया अब उठ्ने समय राख्छ। तर तपाईँले 18मै सेकेन्ड च्याप्टरमा तपाईँले हेर्नु सेकेन्ड पार्टमा तपाईँले हेर्नुभयो भने यसो लेखेको छ उहाँको महिमित उतरेको सम्पत्ति के हो सो तिमीले जान्न सक र सन्तहरूमा उहाँको महिमित उत्तराधिकारको सम्पत्ति के हो सो तिमीले पाउन सक र सन्तहरूमा उहाँको परमेश्वरको महिमित सम्पत्ति ग्लोरियस इनहेरिटेन्स इङ्ग्लिसमा ग्लोरियस इनहेरिटेन्स। म यो इनहेरिटेन्स भन्ने शब्द मलाई साह्रै मनपर्छ। अनि यो चाहिँ सम्पत्ति हो। अनि तपाईँलाई आज अस्ति एकजना म कन्फरेन्समा गएको थिएँ एकजना ड्याभिड इटर भन्ने एकजना व्यक्तिको कन्फरेन्समा। अनि उहाँले गएर भन्नुभएछ उहाँले एउटा कन्फरेन्समा चर्चमा जाँदा एकजना आमालाई उहाँले भन्नुभएको छ छोरी तेरो जीवनमा तेरो सम्पत्ति तेरो पुर्खाले सम्पत्ति आउँदैछ भनेर अगमबारी आयो। पुर्खाले सम्पत्ति के हो के होइन त्यति याद गरेर मैले त्यति याद कोही छैन केही छैन त्यति याद गरेर उनीहरूको त्यति गयो। त्यसको केही महिना पछाडि अफिसबाट उसलाई केही खबर आयो लयर ल्याएर उसलाई खोज्दै आएर लयर ल्याएर आएर उसलाई खोज्दै आएर उसलाई भेटेपछि अनि फला नाम भएको को हो तपाईँ हो भनेर उसलाई इमेल आयो इन्फर्मेसन आयो कन्ट्याक्ट गर्न थालेपछि लयरहरूले कन्ट्याक्ट गर्न थाले अफिसमा गयो पछि उसलाई यसरी भनेको छ तेरो सम्पत्ति पुर्खाउने सम्पत्ति छ त्यसले गर्दाखेरि यसको लागि प्रोसेस हामीले गर्नुपर्छ भनेर विभिन्न प्रोसेस गऱ्यो। अनि पछि बुझ्दै लाँदाखेरि चाहिँ कति रहेछ भनेर हाम्रो लास्टमा फाइनलमा चाहिँ कति रहेछ भनेर बुझ्दाखेरि चाहिँ $80 मिलियन रहेछ। $80 मिलियन। तपाईँको जीवनमा $80 मिलियन आयो भने के गर्नुहुन्छ? अहिले फोन गरेर हेलो नो वर्क फर टुमारो भनिहाल्नु। पहिला सुरु त काममा फोन गरिहाल्नु नो वर्क मजाले बस्छु आज 3 घन्टा बस्छु है फोन लेनकास्टर गरेर बाहिरबाट आएको छ अझै 2 दिन लेनकास्टर बसेर घुमेर मजाले घुमेर जान्छु। फोन आइहाल्छ यतिखेर कोही पनि हाल्छ फोन गर्छ किनभने कसले काम गर्नु है $80 मिलियन कसरी काम गर्नु? सुन्नुहोस् परमेश्वरले तपाईँ मेरो जीवनमा स्पिरिटमा सन्तहरू यहाँ बाहिर के हुन्छ इन द सेन्स सन्तहरू यो मैले पाएको सेक्रेट म तपाईँलाई बताउन चाहन्छु। इट कस्ट यो धेरै कस्टली छ। मैले हजारौँ डलर खर्च गरेर यो पाएको कुराहरू तर मैले तपाईँलाई सिधै दिनेछु तर रिसिभ चाहिँ गर्नुपर्छ तपाईँले। हालेलुया दिनु त सिधै अघि चार्ज गरेर सिधैमा लिएर गयो रिसिभ जसले गरे त्यसले चाहिँ जित्छ त्यो व्यक्तिले चाहिँ तान्छ त्यो कुरा। हालेलुया रिसिभरले तान्छ। आमेन। 12 वर्षदेखि रगत बग्ने स्त्री चाहिँ एकदमै रिसिभर थियो जसले येशूको लुगाको टुप्पा पक्रिँदाखेरि डल्लै अभिषेक तान्यो। हालेलुया तपाईँ यहाँ आउनु पर्दैन फेरि टाउमा हात राखेर प्रार्थना गर्नु पर्दैन। आज म तपाईँलाई टाउमा हात राखेर तपाईँलाई प्रार्थना गर्दिनँ आवश्यक पऱ्यो भने हामी प्रार्थना गर्छौँ। तपाईँहरू पछाडि बसेको रिसिभ गर्नुहुनेछ। हिजो कतिले रिसिभ गर्नुभयो र यहाँ म तपाईँलाई एउटा सम्पत्ति परमेश्वरले हामीलाई दिनुभएको छ एउटा सम्पत्ति। अनि त्यो सम्पत्ति चाहिँ एउटा जेनेरेसनदेखि अर्को जेनेरेसनसम्म बगेर आउँदैछ। एउटा जेनेरेसनदेखि अर्को जेनेरेसन बगेर आउँछ। अनि त्यो सम्पत्ति पाउनको लागि चाहिँ सन्तहरूमा त्यो सम्पत्तिको हकदार परमेश्वरले दिनुभएको छ। सेन्ट्सहरूमा अथवा लिडर्सहरूमा अथवा प्रोफेट्सहरूमा अथवा एपोस्टल्सहरूमा पास्टर्सहरूमा अथवा इभान्जलिस्टहरूमा परमेश्वरले त्यो सम्पत्ति राखिदिनु भएको छ। अनि त्यो सम्पत्ति पनि उहाँको पनि सम्पत्ति अरूबाट आएको। आज हामीले म परमेश्वरलाई मैले एउटा भर्खरै करार मागेको छु प्रभु मलाई तपाईँ परमेश्वरलाई चलाउनु भयो भने मेरो जीवनबाट आएको एक
ग्लोरी मेरो जीवनमा आएको प्रत्येक ग्लोरी चाहिँ म तपाईँलाई दिन्छु, तपाईँलाई त्यो महिमा दिन्छु। मेरो जीवन कसैले पास्टर सुरेशलाई यस्तो उस्तो भनेर भन्नु सक्छ, पास्टर कालेबले झल्ला यस्तो उस्तो कस्तो चलाको हिँड्दाखेरि मान्छे लड्छ, लुगा फ्याँक्दाखेरि मान्छे चङ्गाइ हुन्छ भन्दा आएको छ समयमा। तर मैले प्रभुलाई भनेको छु, प्रभु त्यसको ग्लोरी त्यसको महिमा चाहिँ म तपाईँलाई दिन्छु। द्याट्स माई कभनेन्ट विथ यु। मैले तपाईँसँग कभनेन्ट मागेको छु। तपाईँले मलाई चलाउनु भयो भने मेरो जीवनबाट जति महिमा हुन्छ त्यो सम्पूर्ण महिमा तपाईँले मानिसले तपाईँलाई मेरो जीवनमा देख्नेछ। त्यसलाई म कोही पनि होइन, म त एउटा यीशुलाई बोक्ने गराह मात्रै हो। हामी कोही पनि होइन, यीशुलाई बोक्ने गराह मात्रै हो। गधाले बोकेर यरुशलेममा बसेको थियो। उयो नाति हामीलाई घमण्ड गर्ने कुरा के छ? त्यो सम्पत्ति परमेश्वरले तपाईँ मेरो लागि राख्नु भएको छ। यदि त्यसको लागि तपाईँलाई म एकदमै तृषित भयो भने, त्यसको लागि हामी एकदमै तृषित भयो भने परमेश्वरले त्यो कुराहरू तपाईँलाई तपाईँ मेरो जीवनमा स्पिरिटमा त्यो कुरा डाउनलोड गर्नुहुन्छ। हालेलुया। आत्मामा त्यो कुरा डाउन हामी मलाई पनि थाहा भएन कहिले मेरोमा ममा डाउनलोड भयो, पास्टर काललाई पनि थाहा भएन कहिले हाम्रोमा डाउनलोड भयो। तर हामी दुई तिनवटा व्यक्तिलाई धन्यवाद दिन्छौँ। दुई तिनवटा व्यक्ति परमेश्वरले हाम्रो जीवनमा पठाइदिनु भयो। एकजना पास्टर अङ्कल मरेको पास्टर कालेबमा मलाई उहाँले मेन्टोर गर्नुभयो। हामी दुईजना मेन्टोर एउटै हो। बल्ल आशा सेवाकाई पनि हाम्रो एउटै ठाउँमा छ। मेन्टोर एउटै भएको कारणले फेरि जुन व्यक्तिले हामी यसमा उहाँलाई हामी अनर गर्दैछौँ, त्यो सम्पत्तिको बारेमा कुरा गर्दैछौँ। त्यो सम्पत्ति चाहिँ भेरी वन्डरफुल, अद्भुत छ। त्यो सम्पत्ति क्याथरिन गुरुले पाएको थियो। म अलिक अगाडि कुरा गर्नु, त्यो सम्पत्ति एनिसेन्टको म्याक्रोसले भन्ने पाएको व्यक्तिले पाएको, यो स्त्रीले पाएको थियो। अनि उहाँ चाहिँ यति साह्रो तृषि परमेश्वरको लागि, यति साह्रो तृषि, यति साह्रो पवित्र आत्माको शक्तिको लागि। म तपाईँलाई हामीले आज किन पवित्र आत्माको बारेमा टिचिङ गर्दैछ किनभने पवित्र आत्माको शिक्षा चाहिँ मण्डलीको लागि चाहिँ पवित्र आत्माको शिक्षा हो। संसारलाई चाहिँ हामीले गोस्पेल दिनुपर्छ। संसारलाई दिने कुरा चाहिँ गोस्पेल हो, संसारलाई दिने चाहिँ सुसमाचार हो। मण्डलीलाई चाहिँ हामीले पवित्र आत्माको बारेमा दिनुपर्छ किनभने यो एज चाहिँ अब पवित्र आत्माको एज हो। यो समय चाहिँ के हो? पवित्र आत्माको समय हो। हालेलुया। म तपाईँलाई चारवटा क्याटेगोरी बताउँदै म अगाडि बढ्दै जाँदैछु। जब चारवटा रिभाइभल, म यो तपाईँलाई रिभाइभलको बारेमा के कुरा बताउँछु किनभने त्यो मुभ, यो एउटा मुभ परमेश्वरको मुभ हामीले देखेको छौँ। एउटा मुभमेन्ट सुरु भएको छ। अब हिजोदेखि हामीले कुरा गर्दैछौँ, एउटा मुभमेन्ट सुरु भएको छ। परमेश्वरको आत्माको मुभमेन्ट सुरु भएको छ। अनि यो मुभमेन्टमा चाहिँ तपाईँले पाउनुहुन्छ, फर्स्टमा तपाईँले प्रेयर मुभमेन्ट सुरु भयो। वर्ल्ड हिस्ट्रीमा हेऱ्यो भने प्रेयर मुभमेन्ट सुरु भयो। त्यो मोरेमेन्टबाट सुरु भयो, मोरेमेन्ट रिभाइभल। अनि उनीहरूले यस्तो प्रार्थना गर्न थाल्यो कि उनीहरूको प्रार्थना चाहिँ 24 घन्टा प्रार्थना भयो। मलाई थाहा छैन तपाईँ कति घन्टा प्रार्थना गर्नुहुन्छ, तर यो जातिले चाहिँ 24 घन्टा प्रार्थना गरेको थिए। त्यो पनि 24 घन्टा कतिसम्म प्रार्थना गरे? 1 दिन, 2 दिन, 1 वर्ष, 2 वर्ष, 3 वर्ष, 100 वर्ष प्रार्थना गरे। 100 years 24 hours प्रार्थना, 100 years 24/7 प्रार्थना। कस्तो आगो पायो उनीहरूले, कस्तो आगो पायो कि 24 घन्टा 100 वर्ष प्रार्थना गरे। 100 वर्ष। हामीलाई 1 दिन, 1 हप्ता, 2 घन्टा, 3 घन्टा प्रार्थना गर्नु गाह्रो पर्छ। अस्ति मैले 6 घन्टा होइन, हामीलाई 24/7 100 years यो प्रार्थना प्रेयर रिभाइभल सुरु भएको। त्यो एनोइन्टिङ आज यहाँ छ हाम्रो माझमा। You have to receive that. त्यो रिसिभ गर्नुपर्छ। हालेलुया। त्यो रिसिभ गर्नुपर्छ। क्यारिस्मेटिक रिभाइभल सुरु भयो अजुदा स्ट्रिटबाट। 1906 बाट अजुदा स्ट्रिटबाट सुरु भयो। म यसको लामो बताउँदिनँ तपाईँलाई, अन्तिममा मात्रै बताउँछु। तेस्रोमा फेथ रिभाइभल मुभमेन्ट सुरु भयो। विश्वासको डाँडालाई समुद्रमा खस भने खस्छ भन्ने एउटा टिचिङ आयो, एउटा मुभमेन्ट आयो। अनि मान्छेले हकार्यो, ए डाँडा विश्वको डाँडा हट भने कतिले हट्ने त्यो विश्वास आयो। केनेथ हेगेनको उनीहरूको विश्वास हो। त्यो म तपाईँलाई अब अन्तिमको रिभाइभलको बारेमा बताउँदैछु। त्यो चाहिँ हो आउटपोरिङ अफ द गिफ्ट अफ द होली स्पिरिट। यो चाहिँ अन्तिमको रिभाइभल, गिफ्ट अफ द होली स्पिरिट। किन? वाइ? किनभने संसारको मान्छेले धेरै वरदान चलाउँछ। संसारमा धेरै वरदान चलाउँछ। अहिले तपाईँले युकेमा जस्तो भएर एउटा फेसबुकमा भिडियो आएको छ। फेसबुकमा एउटा भिडियो आएको छ। त्यो भिडियो यस्तो थियो, संसारको मान्छे थपक्क निस्केर हर्सन रिभरमा यसरी हिँड्छ खोलामाथि। मैले पनि के रहेछ भनेर हेरेँ, मैले पनि के रहेछ भनेर यसो राम्रो चाहिँ हेरेँ। एउटा संसार डेभिल स्पिरिट चढेको चाहिँ खोलामाथि हिँड्दैछ। एउटा क्रिस भन्ने एउटा जाति पर्छ अमेरिकामा, त्यो पानीमा हिँड्छ।
परेवाको पखेटा क्र्याक हाँक्छ र घुर्र उडाउँछ। भित्तामा यसरी पस्यो भने भित्तामा रोक्नु सक्दैन, मान्छे छेर उठाउन जान्छ। म आज तपाईँलाई भन्न चाहन्छु, यो वरदान, यो शक्ति परमेश्वरले पहिला कसलाई दिनुभयो? मण्डलीलाई। आज विश्वासीलाई यो शक्ति दिनुभयो परमेश्वरले। तर वेयर इज द्याट पावर? आज खोइ त्यो शक्ति, यसले त्यो शक्ति लिएर जानु। यसले त्यो शक्ति लिएर जानु। यसले 12 चेला जब अन्तिमको भोजमा 12 चेलाभित्र धोका नगरिकन पस्नु भयो। पाउनु छ बाइबलमा? हजुर, यसको लागि ढोका खोल्नु जरुरी थियो? यदि यसको लागि ढोका खोल्नु जरुरी छैन भने अब तपाईँले मेरो लागि पनि यो मन्दिरमा हामीले चलाउनु पर्छ। यो एनोइन्टिङ हामीले चलाउनु पर्छ। एनोइन्टिङ यहाँ छ। Hallelujah. Are you ready to receive? Yes. हामीले यसलाई रिसिभ गर्नु। अबको ग्लोरी समय आउँछ। ग्लोरी, दिस इज द टाइम अफ ग्लोरी। अब गिफ्टको समय गयो। अब त गिफ्ट टु ग्लोरी समय लाग्छ। गिफ्टले कतिवटा कुरासँग गर्न सक्दैन, डाँडा हटाउन सक्दैन। गिफ्टले यो डाँडा छेर जान सक्दैन। यो छेर जानलाई ग्लोरी चाहिन्छ। ग्लोरी भयो। अब यो अन्तिमको समय चाहिँ गिफ्टबाट परिणत भएर अब ग्लोरी पावर जानुपर्ने जरुरी। अनि जाँदैछ आज, जाँदैछ के हो? तपाईँले ओरल रबर्ट भन्ने व्यक्तिलाई सुन्नुभएको छ छैन? अमेरिकामा छ, कति सुन्नुभएको छ ओरल रबर्ट? एभ्रिबडी कतिजना फ्यु। ओरल रबर्ट यही छैन, अहिले उहाँ बित्नु भयो। उहाँ एकदिन हठातमा सुन्नुभएको छ, झुल्का उठ्नुभयो। उठेपछि सो टक्राएको ठुलो टक्राइन्छ जिउबाट। के चाहिँ भएछ भन्दाखेरि उसले यसो सम्झे। उसले चाहिँ जब उठ्छ एउटा एकदमै राम्रो सपना देखेर उठ्छ। त्यो सपना चाहिँ के भने मिडल इस्टमा एउटा पुरै मिडल इस्टमा एकदम ठुलो ठाउँमा गएर प्रचार गरेको अनि धेरै मिराकल्स भएको, एकदमै मिराकल्स भयो, प्रयत्न भयो। अनि त्यो पछाडि चाहिँ अझै उहाँ जुर्काउँछ, कति राम्रो सपना देखेँ, कति राम्रो तस्बिर देखेँ, प्रभुले मलाई दिनुभएको, धन्यवाद प्रभु, धन्यवाद भनेर जुर्का उठेर यसो भन्दाखेरि धुलो टक्राइन्छ। धुलो कहाँबाट? धुलोमा त सुने होइन, होटलमा सुने, कहाँबाट धुलो आयो? अनि एकछिन पछाडि फोन आउँछ, थ्याङ्क यू ब्रदर रबर्ट, थ्याङ्क यू, यु हेभ डन अ ग्रेट मिराकल, वी आर सो ब्लेस्ड भनेर एउटा के अरे मिडल इस्टको कुनै ठाउँबाट मलाई फोन आउँछ। त्यतिखेर मात्रै उहाँको होस पढिन्छ। ए म चाहिँ सुनेको रहेछ, तर परमेश्वरले मलाई बडी ट्रान्सफर गर्नुभएको त्यहाँनिर ट्रान्सफर्मेसन। त्यसो दिस इज द ग्लोरी, दिस इज द ग्लोरी। हुनसक्छ आज हामी तपाईँको लागि प्रार्थना गर्छौँ, तर परमेश्वर एक दिन त्यो ग्लोरी अब तपाईँको जीवनबाट काम सुरु गर्न सुरु गर्छ। त्यो ग्लोरी सुरु गर्छ। आज मण्डलीहरू सुन्नुहोस्, आज मण्डलीहरू अमेरिकामा हेर्नुहोस् न, मण्डली शक्ति तपाईँले हेर्नुहुन्छ होला। यो खैरेको चर्च कति सक्छ? नो है, खैरेको चर्च शक्तिशाली भएको भए आज स्ट्रिटै पछि चर्च छ, स्ट्रिटै पछि चर्च छ। स्ट्रिटै पछि के छ? बारहरू छ, स्ट्रिटै पछि विभिन्न सेक्सलेन्सहरू छ, विभिन्न स्ट्रिटै पछि के अरे क्यासिनोजहरू छ, विभिन्न कुरा त्यत्तिकै छ। खोइ त्यो हटेको आज चर्च चाहिँ शक्तिहीन भएको कारणले पनि आज चर्चमा त्यो शक्तिहरू छैन। त्यसले गर्दाखेरि म आज तपाईँलाई त्यो गिफ्टको कुराको तपाईँलाई त्यो इन्फर्मेसन गर्नेछु। त्यस पछाडि परमेश्वरले तपाईँलाई त्यहाँबाट तपाईँलाई परमेश्वरले ग्लोरीमा तपाईँलाई लाग्नुहुन्छ। पवित्र येशूमा तपाईँले कतिले ग्रहण, अब हामी सबैले ग्रहण गरेको छ येशूमा। येशूमा ग्रहण कसले गराउनु भयो? पवित्र आत्माले। कसले गराउनु छ हामीले येशूमा ग्रहण? कति राम्रो रोल छ, तपाईँले अलिक रोल बताएर अगाडि बढ्यो। येशूमा हामीले पवित्र आत्माले ग्रहण गर्नुहुन्छ। फेरि यो फेरि मत्ती 3:11 के भन्छ? येशूले फेरि म तिमीलाई पवित्र आत्मामै फेरि ब्याप्टिजम गराउनुहुन्छ। पवित्र आत्माले हामीले पहिला येशूमा ब्याप्टिजम गराउनुहुन्छ, अनि फेरि येशूले हामीले के गराउनुहुन्छ? पवित्र आत्मामा ब्याप्टिजम गराउनुहुन्छ। अनि पवित्र आत्मालाई अब येशू मिलेर परमेश्वरमा हामीलाई ब्याप्टिजम गराउनुहुन्छ। त्यसलाई फादर सन एन्ड होली स्पिरिट, फादर सन एन्ड होली स्पिरिटको विशेष कार्यहरू चाहिँ एकदमै महत्त्वपूर्ण छ। उहाँहरू एभाइलेबल हुनुहुन्छ अब यो ठाउँमा। हालेलुया, यहाँ रेडी हाम्रो माझमा हुनुहुन्छ। कति इन्ट्रेस्ट। जब मैले यो कुरा थाहा पाएँ, जब येशूलाई मैले ग्रहण गरेँ, त्यतिखेर मैले येशूबाट पाउने अधिकार, त्रिएक परमेश्वर, तपाईँ हामीले कतिले मलाई त्रिएक परमेश्वर मात्रै भन्थे, तर मलाई त्रिएक परमेश्वरलाई थाहा पनि थिएन राम्रोसँगले। त्रिएक परमेश्वर भन्दै हिँड्थेँ, तर त्रिएक परमेश्वरको बारेमा मलाई राम्रोसँग थाहा छैन, थाहा थिएन। अब अहिले मलाई क्लियर भएको छ।
पहिला सुरु यसमा तपाईँले ग्रहण गर्दा के पाउनुभयो? के पाउनुभयो? उद्धार पाउनुभयो। अरू के पाउनुभयो? यो न 1:12ले भन्छ तपाईँले सन्तान हुने अधिकार पाउनुभयो। तपाईँ एक्ज्याक्टली सन्तान भइहाल्नु भएन, तर सन्तान हुने अधिकार पाउनु भएन। स्लोली ग्रेजुअली वी बिकम सन्स अफ गॉड, बिस्तारै। तर त्यहाँ तपाईँले हेर्नुभयो भने येशूले 12 चेलालाई दिनुभएको अधिकार चाहिँ अद्भुत अधिकार परमेश्वरले दिनुभयो। यसले अद्भुत दिनुभयो। जब 3.5 वर्षको सेवकाईमा येशूसँग 3.5 वर्षको सेवकाईमा उनीहरूले के गर्न थाले? रोगी बिरामीको पानी थाले, भूतहरू धपाउन थाले, मरेकालाई बोली ठाने अधिकार परमेश्वरले येशूले दिनुभयो। तपाईँ कति वर्षको विश्वास कतिजना? लगभग 10 वर्षभन्दा माथि गयो हुन्छ यहाँ। अब 5 वर्षभन्दा मुनिको गयो हुन्छ विश्वास यहाँ। 5 वर्षभन्दा मुनि 5 years बिलो विश्वास गरेको 5 वर्षभन्दा मुनि भएको गयो हुन्छ। ओके, कति भन्नु? ओके, कोही 2 वर्षको हुन्छ यहाँ, 3 वर्षको गयो हुन्छ विश्वास गर्नुभएको, ब्याप्टिजम गरेको, 4 वर्षको गयो हुन्छ, 5 वर्षको, 6 वर्षको, 7 वर्षको, 10 वर्षको, कति वर्षको? ओके, 20 वर्षको गयो हुन्छ। 20 वर्ष विश्वास गर्नुभएको, विश्वास गरेको 20 वर्ष भएको हात हुँदैन। 1 वर्ष गयो हुन्छ, 1 year old, कति वर्षको हुन्छ? एकजनाको विश्वास गरे कति वर्ष पाउँछ? तपाईँ उठेर एकजना भन्नुहोस्। हजुर 11 वर्ष। ओके, 11 वर्ष गयो। अरू अघि भन्नुहोस् किन? अरू कोही छ 1 वर्ष, 2 वर्षको पैसा? ओके, तपाईँले अब दुध खाने समय गएछ, दुध खाने समय गएछ, हटिसम्म बेला हो। हालेलुया। मैले यहाँ भन्नुपर्ने कुरा, येशूसँग 3.5 वर्षको सेवकाई मात्रै गरे चेलाहरूले। कति वर्ष गरे? 3.5, किनभने 33.5 वर्षमा येशू उचाल्नु भयो, स्वर्ग लाग्नु होइन। अनि चेलासँग बसेको कति वर्ष मात्रै बस्नुभयो? 3.5 वर्ष मात्रै बस्नुभयो, किनभने 30 वर्षदेखि उहाँले ब्याप्टिजमबाट उहाँले के गर्नुभयो? आफ्नो सेवकाई सुरु गर्नुभयो। 3.5 वर्ष चेलाहरूसँग बस्दाखेरि 3.5 वर्षलाई राम्रोसँगले क्यालकुलेट गर्दाखेरि 2.5 yearsको बिचमा तपाईँले हेर्नुभयो भने 4 अध्यायमा उहाँलाई के भयो? 3 अध्यायमा मत्ती 3 अध्यायमा उहाँले पवित्र आत्माको ब्याप्टिजम पाउनुभयो, पवित्र आत्माको फेरि शक्ति आउनुभयो। त्यो पछाडि 4मा उहाँलाई परीक्षा गरियो होइन। 5मा उहाँ के गर्नु? सेवकाई सुरु गर्नु। 5, 6, 7, 8मा उहाँले डाँडापट्टिको सन्देश उहाँले पठाउनु भयो। 8मा उहाँले सेवकाई सुरु गर्नुभयो। 10 अध्यायमा पुग्ने बित्तिकै उहाँले अधिकार दिनुभयो। तिमीहरूले भूतहरू धपाउनेछौ, रोगी बिरामी निको पार्नेछौ, मरेर बहुत ठुलो। क्विकली तर 28 अध्यायसम्म उता पढ्छ हेर्नु भने 28 अध्यायसम्म छ। 10 अध्यायमा येशूले दिनुभएको त्यो जुन अधिकार छ त्यो चाहिँ भर्खरको बालक विश्वासीलाई दिनुभएको भन्ने धेरैले त्यो कुरा लेखेको छ। यङ क्रिस्चियनले पाउने विश्वास। अब तपाईँको यहाँ 10 वर्षभन्दा माथि भएछ, 5 वर्षभन्दा माथि भएछ, चेलाहरूले लगभग 3.5 वर्ष सेवकाई मात्रै गर्दाखेरि उहाँले त्यो अधिकार पाउनुभयो। एउटा कुरा चेलाले पाएको, छोटकरी एउटा कुरा बताउँछु, चेलाहरूले येशूबाट पाएको एउटा अधिकार चाहिँ के हो? त्यो चाहिँ गभर्मेन्टको अधिकार। गभर्मेन्टको अधिकार यसैको पुस्तक 9 अध्यायमा तपाईँ हेर्नुभयो भने शासन उसको काँधमा हुनेछ। येशूको बारेमा बताएको शासन उसको काँधमा हुनेछ अनि गभर्मेन्टको अधिकार पाएको छ। हालेलुया। पवित्र आत्माबाट तपाईँको इन्काउन्टर हुँदाखेरि के कुरा तपाईँले पाउनुहुन्छ? पवित्र आत्माबाट इन्काउन्टर पाउँदा के पाउनुहुन्छ? गिफ्ट, होली स्पिरिट, गिफ्ट अफ द होली स्पिरिट। पवित्र आत्माबाट पनि इन्काउन्टर पाउनुहुन्छ, तपाईँले गिफ्ट पाउनुहुन्छ। तर म तपाईँलाई भन्न चाहन्छु आज एउटा कुरा छुएर अलिक अगाडि बढ्दैछु लगभग। अनि अर्को कुरा चाहिँ फादर, सन एन्ड द होली स्पिरिट। येशूसँग हाम्रो इन्काउन्टर भयो, पवित्र आत्मासँग हाम्रो इन्काउन्टर भएको छ। तपाईँले कतिजनाको पवित्र आत्मासँग इन्काउन्टर भएको छ? आज भन्नुहोस् त, कतिजना पवित्र आत्मालाई तपाईँले पवित्र आत्मा भरिनु भएको छ? कतिजना हुनुहुन्छ? तपाईँ डाउट हुनुहुन्छ। ओके, गुड। 5 तपाईँको डाउट क्लियर गर्छु र त्यस पछाडि अन्तिममा हामी फादरसँग, पितासँग पनि हाम्रो इन्काउन्टर हुनेछ। हालेलुया। हाम्रो अन्तिमको इन्काउन्टर चाहिँ पितासँग इन्काउन्टर हो। अन्तिमको हाम्रो भेट चाहिँ पितासँग। म तपाईँलाई एउटा कुरा बताउँ, हामीले पिता परमेश्वरबाट पाउने अधिकार हामीले चलाउनु पाएकै छैन, चलाएको छैन, थाहा पनि छैन। आज तपाईँले मलाई एउटा रोगी बिरामी निको पार्नलाई मलाई 7 वर्ष, हामीले 7 वर्ष भूत खेल्नुलाई 7 वर्ष। एउटा चर्चमा एकजना पास्टरले, एकजना प्रचारकले भूत खेल्नु गएछ। भूतलाई 3-4 घन्टा कराउन खर्च निस्किएर भोलि आउँछु भनेर छोडा हालेर गएछ। अब निस्किएर भएको त अब खेलाउनु कराएको निस्का
निस्केर हत्तु भयो भोलि आउँछु ल लागेर हामीलाई रोग निको पार्न कतिवटा मण्डलीको टिचिङ पनि छैन तर यसको सेन्ट्रल मिनिस्ट्री चाहिँ हिलिङ डेलिभरेन्स हिलिङ र डेलिभरेन्स सेन्ट्रल टिचिङ यसो हालेलुया यो किङ जिजस मिनिस्ट्रीको चाहिँ सेन्ट्रल टिचिङ चाहिँ यो हुनेछ आमेन यसको सेन्ट्रल टिचिङ तर म तपाईलाई यहाँ भन्न चाहन्छु आज तपाईले र म परमेश्वरले तपाईँ र मलाई जुन तरिकाले निर्माण गर्नुभएको छ परमेश्वरले जुन तरिकाले तपाईँ र मलाई डिजाइन गर्नुभएको छ आज त्यो चाहिँ अद्भुत छ त्यो प्रिय अद्भुत छ बाइबलले तपाईँले यति साह्रो यो तपाईँले यो कुरा मैले गरेँ भने तपाईँले छक्कै पर्न सक्छ तपाईँलाई के होला यो भनेर तपाईँलाई याद हुन्छ परमेश्वरको यो शिक्षाहरू अद्भुत कुरा छ परमेश्वरबाट पाउने शक्तिहरू परमेश्वरबाट जुन हामी शक्तिहरू पाउँछौँ अचम्मको शक्तिहरू छ जब मोसाको परमेश्वरसँग इन्काउन्टर भयो त्यो एउटा लौरोले लाल समुद्र दुई भाग पारे हालेलुया एउटा लौरो लाल समुद्र दुई भाग पारेको छ कुरा हामी हेर्छौँ त्यही भएर 40 वर्षमा बन्न भएको कुराहरू हामी पाउँदछौँ अथवा अचम्मको मिरेकल पाएको छ आज तपाईँले आज हामीलाई एउटा मरेको पछि अहिलेको समयमा हामीले हेऱ्यौँ भने यसुमा पछाडि हेऱ्यौँ भने मरेको बुहारी 3टा मरेको मरु छोड्नु भयो त्यो पछि अहिले अब कति 23जना पनि मरेको मरु खायो तर पुरानो नियममा तपाईँ हेर्नुभयो भने इजिप्टले बोरबाट हड्डीबाट हजारौं सैनिकहरू आयो Where is that power? खोइ त्यो शक्ति खोइ त्यो शक्ति त्यहाँ आउनु पर्यो होइन पितालाई त भेटेकै छैन के पिता पुत्र त पवित्र आत्मा भन्नुहुन्छ त हामी पिता पुत्र पवित्र आत्मा भन्छौँ तर खोइ त्यो शक्ति आज यो समय चाहिँ ग्लोरीको समय चाहिँ गयो अब त्यो हड्डीबाट हजारौं सैनिकहरू उठ्ने समय आएको छ आज त्यो पुरानो नियमको अगमवक्ताले चलाएको ग्लोरी त हामीले चलाउनु पाएकै छैन त्यो पुरानो नियममा चलाएको ग्लोरी त हामीले चलाउनु पाएको छ तर हामीले यसलाई सेन्ट्रलाइज गर्यो भने म त तपाईँले यसलाई सेन्ट्रलाइज गर्छु यसले त्यो सम्पूर्ण ग्लोरी चाहिँ मैले चलाउनु भएको रहेछ तपाईँ बाइबलमा हेर्नुभयो भने त्यो सम्पूर्ण ग्लोरी चाहिँ मैले चलाउनु भएको छ कति अचम्म हामीलाई एउटा बिरामी निको पर्नलाई गाह्रो पर्छ तर यसलाई हामीले नियमले हेर्यौँ भने र परमेश्वरसँग हाम्रो सम्बन्ध गहिरो सम्बन्ध गऱ्यौँ र यीशुसँग हाम्रो सम्बन्ध गहिरो सम्बन्ध जब हुन थाल्छ प्रिय हाम्रो जीवनमा त्यो ग्लोरी पावर निस्केर आउँछ हाम्रो जीवनमा त्यो ग्लोरी चाहिँ बाइबलले हेर्नु भने मोसाले पहिला सुरुमा तपाईँले हेर्नुभयो भने आदामलाई त्यो ग्लोरी पावर दिएको परमेश्वरले त्यो पछाडि नोआको जीवनमा त्यो ग्लोरी पावर रहेछ मैले त्यो अध्ययन गर्दैछु नोआको जीवनमा ग्लोरी पावर छ मोसाको जीवनमा त्यो ग्लोरी पावर छ डेभिडको जीवनमा त्यो ग्लोरी पावर छ अनि पछि आएर पत्रुसको जीवनमा पनि त्यो ग्लोरी पावर परमेश्वरले हाल्नु गर्नुपर्छ त्यसले गर्दा पत्रुस 2-3 पहिला पानीमा हिँड्यो यसो पानीमा हिँड्नुभयो पत्रुस 2-3 पहिला हिँड्यो त्यसको मतलब हामी हिँड्न सक्छौँ हालेलुया पानीलाई दाखमा गराइदिनु त्यसको ग्लोरी आजको समयको मण्डली मलाई थाहा छ हाम्रो विभिन्न टिचिङहरू छ विभिन्न शिक्षाहरू छ अनि विभिन्न ठाउँमा हामी छौँ जहाँतिर यो शिक्षाहरू हामीले छैन म छक्क परेँ जब यो टिचिङहरू मैले पाएँ म छक्क परेर बसेँ यसुसँग इन्काउन्टर हुँदाखेरि हामीले अधिकार पाउँछौँ पवित्र आत्मासँग इन्काउन्टर तपाईँले जब आज कति हुनुभएको छ आज तपाईँले पवित्र आत्मा हुनुहुनेछ तर तपाईँ जो पवित्र आत्माले इन्काउन्टर हुनुभएको छ जो यसुसँग इन्काउन्टर हुनुभएको छ हुनसक्छ तपाईँ आज परमेश्वरसँग इन्काउन्टर हुनुहुनेछ म पास्टर फिल्मकोमा जब म बेलुका सुतेँ प्रार्थना सुनेँ अनि प्रभुले मलाई म जब सुतेँ एकजना अगमवक्ताले मलाई प्रार्थना गर्दै सबैलाई प्रार्थना अगमबानी गर्दै आयो अगमबानी गर्दै आएपछि मलाई आएर पनि त्यो अगमवक्ताले मलाई च्याप्पै पढेर आएर मलाई त मेरो घरमा सबै कान्छा भन्छ मेरो आमाले पनि कान्छा भन्छ आफूले पनि कान्छा भन्छ मलाई अगमवक्तालाई च्याप्पै पढेर कान्छा भनेर मलाई प्रार्थना गर्नु अनि मैले भने यसुलाई त म कान्छा भनेर थाहा छैन अथवा यसुले मलाई कान्छा भन्दैन मलाई कसले चाहिँ कान्छा भन्छ भनेर मैले आफूलाई सम्झेँ कसले चाहिँ मलाई कान्छासँग मलाई कसले प्रयोग गर्छ भन्दा कि बाउले कि आमाले ओके बाउले कि आमाले त्यसको मतलब चाहिँ के हो भन्दा चाहिँ परमेश्वरले मलाई त्यतिखेर इन्काउन्टर भएको रहेछ परमेश्वर लगत्तै त्यसको 1 महिना पछाडि फेरि मैले आफ्नो स्वर्गदूत देखेँ अनि त्यो स्वर्गदूतले चाहिँ मसँग आम्ने सामने बसेर गफ गर्न सुरु गरेँ मैले धेरै प्रस्तावहरू मैले राखेँ एउटा प्रस्ताव चाहिँ मैले राखेको छु स्वर्गदूतलाई तर तपाईँले बाइबलले हेर्नु भने स्वर्गदूत देखेको परमेश्वरलाई देखेको गीतहरूले स्वर्गदूतलाई देखेको तर बाइबलले चाहिँ परमेश्वरलाई देखेको रहेछ हालेलुया त्यसको मतलब पास्टर खाले र मैले जुन पाएको इन्काउन्टर हामीले सुरुमा पाएको इन्काउन्टर चाहिँ परमेश्वरबाट इन्काउन्टर भएको परमेश्वरबाट हामी सुनेर लेखेर कहिले हामी परमेश्वरसँग हामीले इन्काउन्टर किनभने यसले चाहिँ हामीले परमेश्वरसँग कनेक्सन गर्नुहुन्छ
हालेलुया। येशूले चाहिँ येशूको सेवाकाई के हो? रिकन्सिलिएसन। कोसँग रिकन्सिलिएसन? पवित्र आत्मासँग हो, होइन फादरसँग, परमेश्वरसँग हाम्रो रिकन्सिलिएसन। म तपाईँले भन्न चाहन्छु, जबसम्म पिता पुत्र र पवित्र आत्माको सेवाकाई तपाईँले मेरो जीवन हुँदैन तबसम्म हामी पावरमा हिँड्नु सक्दैन रहेछौँ, ग्लोरीमा हिँड्नु सक्दैन रहेछौँ। येशू र होली स्पिरिटसँग हामी अधिकारमा एनोइन्टिङमा हिँड्छौँ। येशू र होली स्पिरिटमा चाहिँ हामी गिफ्ट र एनोइन्टिङमा र अधिकारमा हिँड्छौँ भने फादरसँग चाहिँ हामी ग्लोरीमा हिँड्छौँ। किनभने पुरानो नियमका सम्पूर्ण अब वक्ताहरू चाहिँ परमेश्वरसँग हिँड्थ्यो, परमेश्वरसँग उनीहरूको इन्काउन्टर हुन्थ्यो, परमेश्वरको आवाजहरू सुन्थे अनि परमेश्वरले भनेको कुराहरू उनीहरूले गर्न सुरु गर्थ्यो। जब परमेश्वरसँग तपाईँले रिलेट गर्नुहुन्छ हाम्रो जीवनमा ग्लोरी पावर रिलिज भएर जान्छ, ग्लोरी निस्केर जान्छ। हालेलुया। यो निस्केर जान्छ। आज त्यो मलाई मेरी हिकी भन्ने एकजना आमाले उहाँले प्रसाद गरेको सुनिरहेको थिएँ। अब के अरे अफ्रिकामा रिसेन्टली अफ्रिकामा लगभग 500 जना पास्टरलाई प्याकेज बनाउनु पर्ने क्यान्टिन फ्राइड चिकन। अनि कतिजना पास्टर छ भन्दा 500 जना, 500 पास्टर। ओके, अर्डर 500 पास्टरलाई अर्डर गरेँ क्यान्टिन फ्राइड चिकन। भरे खाने बेला 1000 पास्टर जम्मा भएछ। हाम्रो त्यस्तै होला, कता कता हुन्छ खाने बेला बास्का भइहाल्छ। अघि त खाना भयो त कोही फास्टिङ भन्छ, के भन्छ, कोही फास्टिङ बिचमा चेन्ज भएर लाइनमा आइहाल्छ। सबै हिसाब गर्दाखेरि त 1000, अब 500 जनालाई बनाएको छ त्यो क्यान्टिन फ्राइड चिकनको प्याकेट। अब 1000लाई खुवाउनु पर्ने कसरी हुन्छ? त्यसरी हुन्छ जसरी यसले 2000लाई 5000, 3000लाई 5000लाई 5000लाई कतिवटा माछा कति रोटीमा खुवाउनु भयो? 5वटा, 2टा माछा 500 रोटीमा कतिजना खुवाउनु भयो? लगभग त्यहाँ हिसाब गर्ने भने 25,000 भयो। तर 5000 त पुरुषहरू पनि थिए, स्त्री र केटाकेटीको गल्ती हुँदैन थियो। तर सबैलाई यसो हो भने 25,000लाई 5वटा रोटी र 2टा माछाले खाएको थियो भने त्यतिखेरको अवस्थामा उसलाई साह्रो पऱ्यो। के गरेर प्रभु 500वटा क्यान्टिन फ्राइड चिकन जम्मा गरेर उसले प्रार्थना गर्दछ, प्रभु मैले 500 जनाको तयारी गर्छु, 1000 जनालाई खुवाउने काम तपाईँको। अनि उनीहरूले डिस्ट्रिब्युट गर्न थाले, 1000 जनाले खायो। हालेलुया। What happened? के भयो? Multiplication. It's a glory of God. And the glory can multiply. Hallelujah. And the glory is not for this and for this way. You have the birthright. That's not birthright. Birthright to you. Hallelujah. Birthright. तपाईले यहाँनिर तपाईँ भर्खर नेपालबाट आउनु भएको छ यहाँ भने रिफ्युजी भएर आउनु भएको छ। त्यहाँबाट पत्र काम गर्नुपर्ने, सेभिङ गर्नुपर्ने, सोसल सेक्युरिटी सिधै कुदा हुन्छ 65 पैसा चाहिँ सिधै 16,000 कुदेर 700 कति 50 जग्गा थाप्दा हुन्छ। किनभने चाइल्ड सिधै गर्दैन, किनभने त्यो हाम्रो अधिकारको भित्र परेको कुरा हो। अब यो असल कुरा धेरै छ, त्यो त अब भर्खर हामीलाई सिटिजन भइसकेपछि धेरै कुरा छ। तपाईँले कतिवटा देशमा तपाईँले भिसा निकाल्नु पर्दैन, US पासपोर्ट चेक गर्नुहोस्, राख्नुहोस्, कतिसम्म चेक पनि गरेर ड्याममै हाल्दैछ। मैले गएँ म फलाना जान्छु, ड्याममै हालिसकेँ, भिसा निकाल्नु पर्दैन। द्याट्स आवर बर्थ राइट। Glory, power, anointing, the authority, anointing, the glory, power चाहिँ हाम्रो birth right हो। जो जुन हामी येशूमा जन्म्यौँ त्यो चाहिँ हामी भित्र DNA-बाट अघि पास्टरले DNA-बाट तपाईँहरूको भित्र छ। त्यसलाई हामीले निकाल्नुपर्छ। हालेलुया। त्यसलाई निकाल, त्यो चाहिँ कहाँ निस्किन्छ? यस्तै सभाहरूमा त्यो फुटेर निस्किन्छ। मैले मेरो अनुभवमा चाहिँ यस्तो सभाहरू फुटेर निस्किँदैन, म पनि यस्तै सभामा जान्थेँ, फुटेर निस्किन्छ। अनि फुटेर त्यो मेरो जीवनमा निस्किन्छ। हालेलुया। त्यसले आजको समयको चाहिँ मण्डलीमा हामी अलिकति बाँको लेभलमा जाँदैछौँ। किनभने आज हामीले अघिल्लो कुरा गर्छ, हामी नेक्स्ट लेभलमा हामी जान्छौँ। हो, एनोइन्टिङमा तपाईँ कति चल्दै हुन्छ, गिफ्टमा तपाईँ चल्दै हुन्छ, तर देयर इज स्टिल द ग्लोरी पावर। त्यो चाहिँ ग्लोरी पावर चाहिँ त्यो व्यक्तिको लागि जुन विश्वासको त्यो लेभलमा जान्छ। तर हामीलाई अनलिमिटेड त हुनु पऱ्यो नि, हामी लिमिटेड हुनु भएन। परमेश्वरको राज्य लिमिटेड हुँदैन, इट्स अनलिमिटेड। हालेलुया। तर हामी कति दिन एनोइन्टिङमा मात्रै चल्ने, कति दिन एनोइन्टिङमा चल्ने, कति दिन हामीले ढुङ्गी पिरामिडको पार्यो। तर मैले बाइबलमा त मैले अध्ययन गर्न सुरु गरेँ। मोसाले कहाँबाट पाएको शक्ति जसले राजासँग 2 भाग पारे? योसुले शक्ति कहाँबाट पायो? जसले याजकलाई 2 भाग पारे। कहाँबाट शक्ति पायो मोसाले? 40 वर्ष मर्न पाए। कहाँबाट शक्ति पायो मोसाले? त्यो पानी के माराको पानीलाई, तितो पानीलाई एउटा लौरा हाँगा हालिदिँदाखेरि के भयो? मिठो भयो। कहाँबाट पायो त्यो शक्ति? परमेश्वर जलिरहेको पत्रमा जुन प्रभुको दासले फर्स्ट डे हिजो हामीले पास यसोबाट सुन्यो, परमेश्वरसँग इन्काउन्टर जलिरहेको पत्र चाहिँ परमेश्वरसँग इन्काउन्टर थियो। मोसाले त्यो इन्काउन्टर परमेश्वरसँग पाए।
हालेलुया। तर धेरै वर्षदेखि गरेर हाम्रो जीवनमा आएन, किनभने परमेश्वरले के भन्नुभयो भने म तिमीहरूसँग हिँडिरहँदाखेरि तपाईँ प्रस्ताव 33 हेर्नुभयो भने म तिमीहरूसँग गइबस्यो भने तिमीहरू मर्छौ, किनभने मसँग तिमीहरूको इन्फर्म हुन सक्दैन, किनभने तिमीहरू मर्छ। मसँग परमेश्वरले चुन्नु भइदिएर मसँग भएन। तर अरू धेरै मानिसहरू गरे, धेरै मानिसहरू गरे। त्यो भएकोले परमेश्वरले के गर्नुभयो, अबदेखि म स्ट्राटेजी चेन्ज गर्छु, म आफै जान्छ तर मेरो उपस्थिति जानेछ भनेर 33 अध्यायमा मेरो उपस्थिति जानेछ। अनि उपस्थिति मानिसहरूको बिचमा जान थाल्यो। अनि अद्भुत कामहरू भएको थियो। अचम्म कामहरू भएको छ। तपाईँले एलिसाको जीवन हेर्नुपर्छ, एलियाको जीवन हेर्नुहोस्। एलिसा कथा पनि पढ्ने हो, पहिलो राजा दोस्रो राजा पढ्ने भने कति पढ्ने, पढ्नको लागि हो, बाइबल त पालन गर्नको लागि हो। परमेश्वरले बाइबल पढ्नको लागि मात्रै, बाइबलमा भएको कुराहरू पालन गर, अनि बाइबलमा भएको कुराहरू हिँड्नको लागि परमेश्वरले बोलाउँछ। Walk in the glory, walk in the power of God. हामीलाई परमेश्वरले त्यो राम्रो गर्नुहुन्छ। हामीले बाइबल पढ्छ, बाइबल चाहिँ बोकेर हिँड्नु, राम्रो कभर लगाएर हिँड्नु। कति राम्रो बाइबल, बत्ती माथि लुकाइयो न, त्यो मात्रै प्रकाश, त्यो मात्रै माथिदेखि पर 66 पुस्तक, कति सुन्दर। मोसा, एलिया, दाउद, येशू, पत्रुस, कस्तो राम्रो। त्यति मात्रै होइन, त्यतिलाई होइन, आज उनीहरूभन्दा बढ्दो काम गर्न परमेश्वरले गर्नुहुन्छ। येशूले के भन्नु, यसले के भन्नु, तिमीले मैले गरेको काम तिमी गरेछौ, त्योभन्दा बढ्दो काम गरेछ। कहिले गर्ने, कहिले कपाल फुलिसकेपछि? मेरो त फुल्दैछ आएको, मैले काम लाग्छ रियालिटी, म धानु हो काम लाग्छ देख्छु। मलाई आफूले रिग्रेट लाग्छ, मेरो जेनेरेसनमा यो कुरा किन आएन, मेरो जेनेरेसनमा यो डिसिजन किन आएन। हामीलाई एकचोटि इट इज भेरी इजी टु मुभ अन। त्यो कुरा तपाईँको भित्र छ। मैले लगभग ऱ्यापअप गरेँ, मैले लगभग सकिसकेँ, ऱ्याप गरिसकेँ। सुन्नुहोस्, आज त्यो कुरा तपाईँलाई म किन गर्न सक्दैन, किनभने हामीलाई यो कुराहरू हामी सोच्छौँ कि हाम्रो जीवनबाट केही पनि हुँदैन, म केही पनि होइन, मेरो जीवनबाट केही पनि छैन, अनि म केही पनि गर्न सक्दैन भनेर हामी त्यो कुरा सोच्छौँ, हामी कमजोर बनेको छौँ। म तपाईँलाई भन्न चाहन्छु आज जब यर्दन नदी, जब यौसु 3 अध्यायमा तपाईँले हेर्नुभयो भने जब यौसुले यर्दन नदी तर्नको लागि त्यो इस्राएललाई पढाएको, यर्दन नदीतिर पढेको थियो तर्न काम। जब यौसुले तर्नको लागि रेन्चिङ पाए, परमेश्वरले यौसुलाई भन्नुभयो तैँले पुजारीलाई पढाएको, अनि गराको सङ्गीतलाई पुजारीको गराको सङ्गीत बोकाएर अगाडि ले, अनि त्यता तुरै फुटेर अरू मानिसहरूलाई पछाडि लाग्यो, अनि यर्दन नदी तर। अनि परमेश्वरले त्यतिखेर त्यो कुराहरू यौसुलाई भन्नुभएको थियो। अनि मैले त्यतिखेर हेरेँ। अनि जब पुजारीले खुराको सन्दुक कहाँको लागेर जब उसले यादव नदी तर्दै थियो, जब खुट्टा यादव नदीको खुट्टा परेदेखि यादव नदी 2 भाग भएको छ। तपाईँ बाइबलको यादव नदी 2 भाग भएको छ। पुजारीको खुट्टा, करारको सन्दुक टेकेर पुजारीको खुट्टा जब यादव नदीको तर्ने बित्तिकै 2 भाग भयो। एउटा पानी डल्लो पारेर सिटीमा गएर जम्मा भएर गयो, अनि पछाडिको पानीको सुक्खा जमिन भएर हिँडेर गयो। म तपाईँलाई आज भन्न चाहन्छु, त्यो करारको सन्दुक, यरुशलेमको मन्दिर, मोसाको भेट नेपाल, अथवा के अरे अब्राहमको भेट नेपाल, आज को त? आज तपाईँ यरुशलेममा परमेश्वरको उपस्थिति छैन, परमेश्वरको ग्लोरी त्यहाँ छैन। म तपाईँलाई भन्न चाहन्छु, आज त्यो यरुशलेमको मन्दिर, करारको सन्दुक, अनि त्यो मोसाको भेट नेपाल तपाईँलाई बोक्नु। परमेश्वरको आत्मा हामी भित्र बास गर्छ, परमेश्वरको ग्लोरी हामी भित्र छ। यदि परमेश्वरको ग्लोरी हामी भित्र छ भने हाम्रो खुट्टाहरू चाल्दा किन नाच्नु लाग्दैन, हाम्रो हातहरू गाउँदा किन हामी गाउँदैन, हामी बोल्दाखेरि किन आवाज लाग्दैन? हामीले त्यो सत्य थाहा छैन। सत्य यो परमेश्वरको आत्मा तपाईँको भित्र हुनुहुन्छ। If you are a believer, Christ lives inside of you. If you are a believer, Holy Spirit lives inside you, and fullness of God is inside you. तपाईँको भित्र fullness of God छ। तपाईँले पवित्र आत्मालाई निम्ताउँदाखेरि पवित्र आत्मा तपाईँको जीवनमा कति पर्छ भनेर तपाईँले निम्ताउनु अलिकति मात्रै निम्ताउनु। पवित्र आत्मा अलिकति छोरी र बानी लिएर ठिक गरेर छोरा बानी अलिकति मात्र तैँले दिए अलिकति नो he come all inside of us. All inside of us. Hallelujah. मैले यो कुरा बुझेँ कि हामी भित्र सम्पूर्ण पवित्र आत्मा आएको छ। हामीले गर्नुपर्ने कुरा ignite that fire. आज हामी त्यो फायर इग्नाइट गर्छौँ, त्यो फायर इग्नाइट गर्छौँ। परमेश्वरले त्यो अभिषेक त्यो अभिषेक दिनुहुन्छ। पास्टर हुनुहुन्छ, त्यो अभिषेक हामी देख्छौँ। म तपाईँलाई भन्न चाहन्छु, धेरै मानिसहरूले त्यो इम्पार्टेसन हाम्रो जीवनमा पाएको छ, त्यो इम्पार्टेसन पाएको छ। अब त्यो इम्पार्टेसनमा त्यो एनोइन्टिङ, द रिलिज अफ एनोइन्टिङ, त्यो रिलिज तपाईँले यदि तपाईँले
परमेश्वरको म कुनै पनि काम गर्न चाहदिनँ तपाईँ भन्नुभयो भने पनि मलाई थाहा छैन परमेश्वरको इच्छा तपाईँको जीवनमा के छ तपाईँको योजना के छ मलाई थाहा छैन परमेश्वरलाई थाहा छ तर परमेश्वरको इच्छा तपाईँलाई थाहा छैन तर म तपाईँलाई भन्न चाहन्छु इभन इफ यु थिङ्क मैले अब हामीले म केही पनि होइन भनेर हामीले सोच्यो भने पनि परमेश्वर जब आगो आउँदछ हामी समथिङ हुँदै जान्छौँ हालेलुया समथिङ म तपाईँलाई भन्न चाहन्छु यो ग्रेस पाउनको लागि यो वरदान पाउनको लागि यो ग्लोरी पाउनको लागि तपाईँ पास्टर हुनु पर्दैन तपाईँ के अरे प्रफेट्स अथवा तपाईँ एपोस्टल अथवा विभिन्न कुराहरू बिशप हुनु पर्दैन सिम्पल भेरी सिम्पल परमेश्वर हामीले त्यो जीवनमा काम गर्छ हालेलुया हामी पढ्छौँ है म पनि धेरै बिस्तारै बिस्तारै पढ्ने मलाई यो क्षेत्रमा पढ्नु मलाई देखाउनु भएको र तपाईँले कतिजना मेजर विश्वासीहरू हुनुहुन्छ सेवकाईमा हुनुहुन्छ कति लिडरसिपमा तपाईँहरू हुनुहुन्छ अनि तपाईँले प्रभु म के गरौँ कुन सेवकाईमा जाउँ कसो गरौँ के गरौँ तपाईँलाई कति त्यो पनि हुनसक्छ तर म आज तपाईँलाई कतिवटा प्राप्त गरेर परमेश्वरले कुनै वचनहरू दिनुभयो भने तपाईँको डेस्टिनी हामी क्लियर छौँ यो सेवकाई तपाईँलाई परमेश्वरले गर्नुहुनेछ तपाईँलाई सेकिङ आउन सक्छ आत्मा हिट आउन सक्छ अनि तपाईँको जीवनमा इलेक्ट्रिसिटी आउन सक्छ तपाईँ कोही लड्नु सक्नुहुन्छ कोही उफ्रिट तपाईँ सेकिङ हुन्छ यदि तपाईँको जीवनमा कुनै पनि अनयुजुअल थिङ यदि भयो भने तपाईँ अगाडि बढ्नु सक्दैन नट एभ्रीबडी तपाईँको जसको हातमा हिट छ जसको हातमा हिट एनोइन्टिङ आउँछ इलेक्ट्रिसिटी तपाईँलाई फिल करेन्ट तपाईँलाई फिल हुन्छ हातमा तपाईँको जिउमा खुट्टामा whatever it is एउटा मुखमा तपाईँको एनोइन्टिङ आउँछ है तातो तपाईँलाई शरीरको कुनै ठाउँमा तातो आउन सक्छ एनोइन्टिङ आउन सक्छ तपाईँ अगाडि बढी यहाँनिर तपाईँ अगाडि है त यो अगाडि प्रब्लम मलाई दुईजना अघि छोरा छोरीलाई मलाई प्रब्लम देखाउनु भएछ म उहाँहरूलाई प्राप्त गर्छु अनि लोकीहरू तिम्रो श्रीमान भाइ मैले तिम्रो दुईजनालाई 2014 मा मैले प्राप्त गरेको छु प्रभुले मलाई तिम्रो दुईजनालाई मलाई देखाउनु दिए मलाई मेरो सेवकाईको सुरु यतिभन्दा चाहिँ स्टोरी छ सुरु सेवकाईको सुरुमा हामीले लिम्बू गएँ त्यतिखेर भयङ्कर अचम्म काम भएको थियो मैले त्यतिखेर मलाई पछि मैले माथि चढ्न जाने मैले बहिनीलाई दुईजना देखेँ त्यतिखेर मैले प्राप्त गरेको अभिषेकको जीवनमा आयो मलाई थाहा छैन कहिलेदेखि मेरो वर्ष मिनिस्ट्रीमा आयो तर समथिङ वाज रिलिज द्याट त्यतिखेर परमेश्वरले केही कुरो रिलिज गर्नुभयो हो कि र अहिले पनि परमेश्वरले तिम्रो जीवनमा परमेश्वरले स्पेसल एनोइन्टिङ राख्नुभएको छ त्यो त्यतिखेर परमेश्वरले फर्गेट एबाउट एभ्रिथिङ वाट एभर गर्नु फर्गेट एभ्रिथिङ हो कि परमेश्वरले हाम्रो जीवनबाट के हुन्छ जस्ट बिलिभ परमेश्वरले मेरो जीवनमा है के छ मलाई परमेश्वरले त्यो देखेको यो छोराछोरीको जीवनमा परमेश्वरले आराधनाको लागि परमेश्वरले छोराछोरीलाई परमेश्वरले आराधनालाई परमेश्वरलाई महिमा दिनलाई परमेश्वरको आराधनाको लागि ओके यु जस्ट स्ट्यान्ड ल ओके यही बिन्दुले ओके प्राप्त गर्छु ओके तपाईँ जतिजना त्यहाँ हुन्छ जस्ट रिलिज ह्यान्ड हात अगाडि लाग्ने तपाईँले छोराछोरीलाई अघि नै मलाई अभिषेक छोराछोरीलाई मलाई दिनुपर्छ अनि र म त्यो गर्छु त्यो जाने मध्ये म पास्टरलाई म अगाडि भन्न चाहन्छु तपाईँहरू अगाडि आइदिनुहुन्छ कता दुईजना परमेश्वरको उपस्थिति हाम्रो माझमा अलरेडी गाविसले प्रोग्रामको माझमा हुन्छ ओके अनि त्यतिखेर एकदम बिसिरियस त्यतिखेर तपाईँले कुनै प्रार्थना हुँदैन कुनै पनि प्रार्थना हुँदैन जस्ट रिसिभ रिसिभ जस्ट रिसिभ हामी रिसिभिङमा धेरै पुवर छौँ धेरै पुवर छ तर जस्ट रिसिभ तपाईँले यसलाई स्वीकार्नुहोस् ल अनि हात तपाईँले अगाडि यस्तो साह्रो चाल्नुहोस् अगाडि बढ्नुहोस् परमेश्वरलाई केही कुरा तपाईँले माग्नुहोस् ओके अनि तपाईँले मनमा तपाईँले प्रभुलाई भन्नुहोस् प्रभु मलाई यसभरि तपाईँको इम्पार्टेसन दिनुहोस् तपाईँको अभिषेक त्यो वरदान दिनुहोस् म तपाईँलाई त्यो वरदान एक्टिभेट गर्न चाहन्छु तपाईँले सक्नु भयो भ्याउनु भयो भने आज नै तपाईँले गर्न सक्नुहुन्छ एक्टिभेट तपाईँको आज तपाईँले चलाउन सक्नुहुन्छ अथवा यु क्यान गो एन्ड यु क्यान युज इट तर म तपाईँलाई भन्छु आज तपाईँको त्यो वरदानहरू एक्टिभेट हुनेछ तपाईँको भित्रको हिलिङ एनोइन्टिङहरू एक्टिभेट हुनेछ तपाईँको प्रोफेटिक एनोइन्टिङहरू एक्टिभेट हुनेछ तपाईँको त्यो मिराकल एनोइन्टिङहरू एक्टिभेट हुनेछ तपाईँले भेट्नु भएको त्यो जुन परमेश्वरले जुन कुराहरू बनाउनु भएको छ तपाईँको जीवनमा त्यो कुराहरू एक्टिभेट भएर जानेछ थ्याङ्क यू होली स्पिरिट थ्याङ्क यू होली स्पिरिट पवित्र आत्माको माझमा छ थ्याङ्क यू जिसस रिखाले शेरेबा खाले रिखाला भाषे पवित्र आत्मा म तपाईँलाई यसमा निम्ताउँदछु काम होली स्पिरिट काम होली स्पिरिट काम होली स्पिरिट
Come, Lord. Come, Lord. Come, Lord. Thank you. I activate right now in the name of Jesus. नासर यीशुको नाममा त्यो गिफ्टहरु म एक्टिभेट गर्न चाहन्छु प्रभु त्यो गिफ्टहरु त्यो वरदान एक्टिभेट गर्न चाहन्छु थ्यांक यू होली स्पिरिट थ्यांक यू होली स्पिरिट थ्यांक यू फर एनर्जी होली स्पिरिट होली कम लॉर्ड कम टच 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 right now touch right now touch right now touch right now touch right now thank you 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 Lord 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 oh rama parama se rema kasoro kele yama baka rema so तपाईले नम्नुहोस् तपाईले भन्नुहोस् प्रभु मलाई thank you Jesus we have se thelele ho rama papa se thelele tarara se thelele thank you Jesus thank you Jesus thank you Jesus thank you Jesus Holy Spirit thank you पवित्र आत्मा तपाईलाई छुँदै हुन्छ परमेश्वर तपाईलाई छुँदै जाँदा हुन्छ तपाई जबरजस्ती हातमा कार्य एकछिन कार्य जो आउटबाट कल दे तपाईलाई जतिलाई हातमा अभिषेक छ क्यामेराले आउनु क्यामेराले आउनु जसको हातमा अभिषेक छ अगाडि आउनुहोस् जसको हातमा अभिषेक छ आउनुहोस् तपाईले जसकोमा तपाईले हिट फिल भएको छ अगाडि आउनुहोस् जसको एनर्जी फिल भएको छ अगाडि आउनुहोस् कम एभ्रीबडी तपाईले प्रत्येकको जीवनमा प्रभुले छुँदै हुन्छ एभ्रीवन प्रभुको अभिषेक नपाइकन म फर्केर जाने छैन त्यो एनर्जी नपाइकन म फर्केर जाने छैन त्यो सामर्थ नपाइकन फर्केर जाने छैन थ्यांक यू होली स्पिरिट थ्यांक यू होली स्पिरिट थ्यांक यू होली स्पिरिट थ्यांक यू होली स्पिरिट कम अन प्रे प्रार्थना गर्नुहोस् थ्यांक यू टाउकोमा हात राखेर प्रार्थना गर्नुहोस् रिलीज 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 राइट नाउ रिलीज कोही Jesus कोही भनेर अगाडि आउनुहोस् कोही छैन भनेर डेभिड कम थ्यांक यू Jesus थ्यांक यू होली स्पिरिट थ्यांक यू पवित्र नाममा धन्यवाद दिन्छौँ थ्यांक यू लॉर्ड Jesus थ्यांक यू लॉर्ड हालेलुया ओ प्रभुलाई धन्यवाद दिन्छौँ थ्यांक यू Jesus रिसीभ राइट नाउ रिसीभ more Lord thank you Lord thank you Jesus thank you Jesus everyone has to close your eyes and receive so close your eyes and receive प्रभु मलाई ठुलोस् तपाईको सामर्थ्यबाट ठुलो Holy Spirit hallelujah come Lord touch right now hallelujah wherever you are touch right now thank you rikarasi kodama kato rekere तपाईको हातमा यही एनर्जी छ लगाउनुहोस् even if you hear come from किनले प्रार्थना दिनले हातमा लगाउनुहोस् thank you Holy Spirit come परमेश्वर आत्मा माथि हुन्छ thank you Jesus Lord thank you receive right now receive more thank you Jesus thank you Holy Spirit thank you Holy Spirit thank you Jesus thank you Lord Jesus just to contact with you just ready thank you Jesus come Holy Spirit हाम्रो माझमा हुन्छ परमेश्वर आत्मा हाम्रो माझमा हुन्छ come thank you Jesus पवित्र आत्मा माझमा हुन्छ प्रभु धन्यवाद thank you Holy Spirit thank you come thank you Jesus receive that problem thank you Lord more grace more grace hallelujah thank you Jesus thank you Holy Spirit thank you Lord more oh riba pasoro oh rama satora say thank you Holy Spirit अन्य भाषा परमेश्वरले दिँदै हुन्छ अन्य भाषा दिँदै हुन्छ परमेश्वरले अन्य भाषा दिँदै हुन्छ पवित्र आत्माको शक्ति तपाईको दिन आउँदैछ Holy Spirit say receive God is here thank you Jesus recover so rama shekere so thank you more thank you God more touch touch recover shake receive
Lord. Lord, thank you, Holy Spirit. Thank you, Jesus. Thank you, Jesus. परमेश्वरले मार्गमा काम गर्नुहुन्छ शक्तिशाली काम गर्नुहुन्छ Thank you, Jesus. Thank you, Jesus. Thank you, Jesus. Thank you, Jesus. Oh, Rama Pato, Riba Sekere, oh, Rama Sato, Re Baba Sato, Hallelujah. Pastor, दोस्रो सुरेश प्रार्थना गर्छु त्यो रिलिज गर्छ परमेश्वर एनोटी रिलिज गर्छ Thank you, Jesus. More Lord. Come here. Thank you, David. Thank you, Jesus. Come on. Thank you, Prabhu. You show us your grace. More grace, Lord. More grace. More. Thank you, Jesus. Thank you, Jesus. More. Thank you, Jesus. Thank you, Holy Spirit. Thank you, Holy Spirit. Thank you, Holy Spirit. Thank you, Jesus. Thank you, Jesus. Hallelujah. Thank you, Jesus. Glory. Thank you, Lord. Be upon us, Lord. Thank you, Jesus. More love. So that we don't have Thank you, Jesus, Lord. So come, Holy Spirit come. Everyone. Thank you, Jesus. Thank you, Lord. Oh, we thank you. Thank you, Lord. Thank you, Jesus. Thank you, Jesus. Thank you, Jesus. Hallelujah. Thank you. हाम्रो बाबु छोरा खालले हाम्रो हृदय खोल्नुहोस् परमेश्वर आत्मा नाच्नु छ Thank you. Everyone. Yes. Thank you. Don't try to stand. Don't try to stand. Don't God walk your life. Thank you, God. Glory. तपाईं जतिजनाले पवित्र आत्मालाई तपाईले छुनु भएको छ पवित्र आत्माले तपाईलाई छुनु भएको छ तपाईँ पवित्र आत्मा पाउनु सक्नुहुन्छ तपाईँ अगाडि आउनुहोस् Thank you, Lord Jesus. Lord, thank you, Lord. Thank you. Thank you, Jesus. Come on, bro. Come around us. Hallelujah. Thank you, Jesus. Come on.